हेलो मित्रहरु, परीक्षा नजिक आइरहेको छ र यतिबेला हामी सबै कसिएर तयारी गरिरहेका छौं। कसैले टप गर्छु भनेर पढिरहेका छन् त कसैले पास हुने अपेक्षाले पढिरहेका छन्। नेचुरली हामी सबै फरक फरक क्षेत्रमा ट्यालेन्ट छौं। कोही सिङ्गिङमा, कोही डान्सिङमा त कोही पढाइमा ट्यालेन्ट छौ। अब यसको मतलब पढ्नै छान्नुपर्छ भन्ने चाहिँ होइन। कतिपय अवस्थामा त हामीसँग भरपूर मात्रामा समय हुन्छ, त्यसैले मजाले तयारी गर्न सक्छौँ। तर कतिपय अवस्थामा विभिन्न कारणहरूले गर्दा राम्रोसँग तयारी गर्न पाउँदैनौ। त्यस्तो अवस्थामा छोटो समयमै तयारी कसरी गर्ने त त्यसको उपाय हामीसँग छ। आजको यस भिडियोमा हामी सातवटा यस्ता टिप्सहरू बताउनेछौँ जसको माध्यमबाट तपाईँले आफ्नो पुरा सिलेबस एक महिनामा सक्नुहुनेछ। नम्बर वान, टाइम टेबल बनाउनुहोस्। अब तपाईँले सोच्नुभयो होला कि टपरहरूले पो टाइम टेबल बनाएर पढ्छन्, हामीलाई के काम टाइम टेबलको? त्यस्तो होइन। परीक्षा आउनुभन्दा ठिक एक महिना अगाडिको समय एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँ टाइम टेबल बनाउनु भनेको अर्थ रिभिजन गर्नको लागि समय छुटाउनु भनेको हो। जति पनि विषयहरू छन् त्यसलाई कतिको सजिलो र कतिको गाह्रो छ त्यसको हिसाबले दिन छुटाउनु पर्छ। जस्तो कि एकाउन्ट अथवा म्याथ हल्का गाह्रो हुन्छ भने इङ्ग्लिस अथवा नेपाली केही हदसम्म सजिलो हुन्छ। त्यस हिसाबले गाह्रो विषयको लागि एक दुई दिन बढी समय राख्नुपर्छ। साथै हामीलाई डेली रुटिनको पनि खाँचो पर्छ। त्यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। बस यति दिमागमा राख्नुहोस् कि तपाईँ डु अर डाईको अवस्थामा हुनुहुन्छ र सबै विषय उत्तिकै सरल हुँदैनन्। त्यस हिसाबले टाइम छुट्याउनुहोस्। नम्बर टू, पहिले आफ्नो टेक्स्ट बुक सक्नुहोस्। विद्यार्थीहरूको प्राय के बानी हुन्छ भने दुनियाँ थरका किताबहरूका गाह्रो क्वेसन हल गर्ने तर आफ्नो एक्चुअल टेक्स्ट बुकलाई त्यति राम्रोसँग हल नगर्ने। खासमा परीक्षामा आउने क्वेसनहरू एकदमै जान्ने र एकदमै नजान्ने विद्यार्थी दुवैले हल गर्न सक्ने खालका हुन्छन्। तर हामी ओभर स्मार्ट बन्ने चक्करमा सिम्पल क्वेसनहरूलाई वास्ता गर्दैनौँ र एकदमै हार्ड क्वेसनहरूलाई मात्र हल गर्छौँ, जुन कहिल्यै परीक्षामा आउँदैन। त्यसैले सबैभन्दा पहिले आफ्नो विद्यालयमा पढाउने टेक्स्ट बुक एकदमै राम्रोसँग अध्ययन गर्नपर्छ। अझ एकाउन्ट र म्याथ जस्ता न्युमेरिकल विषयहरूमा त प्राय क्वेसनहरू इक्जाम्पलबाट आउने हुँदा इक्जाम्पलहरू एकदमै गहिरिएर अध्ययन गर्नपर्छ। नम्बर थ्री, पुराना प्रश्नहरू हल गर्नुहोस्। प्रत्येक वर्ष परीक्षामा सोध्ने प्रश्नहरूको एउटा प्याटर्न हुन्छ। चार पाँच वर्षदेखिका पुराना प्रश्नहरूलाई एनालाइज गर्यो भने सजिलैसित यो वर्ष आउने प्रश्नहरूको अनुमान लगाउन सकिन्छ। फर्स्टमा आफ्नो किताबमा परीक्षामा सोधिरहने प्रश्नहरूको उत्तर खोजेर त्यसलाई राम्रोसँग बुझ्नुहोस्। किताबका प्रत्येक पाठहरू उत्तिकै महत्त्वपूर्ण छैनन् र एउटा पाठभित्र पनि सबै कुराहरू उत्तिकै महत्त्वपूर्ण हुँदैनन्। कुनै जानकारीहरू केवल बुझ्नको लागि मात्र दिइन्छ भने कुनै जानकारी परीक्षामा सोध्नको लागि हुन्छन्। यस्ता फोकल पोइन्ट प्रश्नहरूलाई निहालेर त्यसैसँग सम्बन्धित कुराहरूमा बढी केन्द्रित हुनपर्छ, नत्र व्यर्थमा समय खेर जान्छ। नम्बर फोर, महत्त्वपूर्ण पाठहरूलाई चिन्नुहोस्। नम्बर थ्रीमा भने जस्तै किताबका प्रत्येक पाठहरू उत्तिकै महत्त्वपूर्ण हुँदैनन् र एउटै पाठभित्र पनि सबै टपिकहरू बराबर महत्त्वपूर्ण हुन्नन्। कुन टपिक महत्त्वपूर्ण छ र कुन छैन भनेर छुट्याउनको लागि पुराना प्रश्नहरूलाई निहाल्नुपर्छ। पढ्ने समयमा त्यस्ता महत्त्वपूर्ण टपिकहरूलाई पहिलो प्राथमिकतामा राखेर पढ्नपर्छ। सबै टपिक कभर गर्छु भनेर लागि पऱ्यो भने व्यर्थमा टाइम र एनर्जी खेर जान्छ। कडा मेहनतभन्दा पनि चतुर मेहनत यानि हार्डवर्क होइन स्मार्टवर्क गर्नपर्छ। नम्बर फाइभ, पहिले आफ्नो कमजोरीलाई रोज्नुहोस्। हाम्रो बानी के हुन्छ भने हामी जुन विषयमा जान्नेछौँ त्यसलाई बढी प्राथमिकता दिन्छौँ र जुन विषयमा हामी कमजोर छौँ त्यसलाई व्यवस्था गरिदिन्छौँ, जुन वास्तवमा गलत हो। हामीले सुरुमा आफू जेमा कमजोर छौँ त्यस विषयलाई प्राथमिकतामा राखेर पहिले पढ्नपर्छ। यदि आफूलाई गाह्रो लाग्ने विषय सुरुमा पढिन्छ भने त्यसले तपाईँको कन्फिडेन्सलाई बढाइदिन्छ। यति गाह्रो त सक्यो भने अरू जाब त के हो र भन्ने खालको मानसिकता यसले बनाइदिन्छ। यो भनेको सुरुमा तितो खाना खाएर पछि मिठो खानु जस्तै हो। नम्बर सिक्स, पढाइको बिचमा छोटो विश्राम लिनुहोस्। लगातार पढिराख्यो भने हाम्रो दिमागको क्षमतामा कमी हुँदै जान्छ। दिमागले धेरै जानकारीहरूलाई प्रोसेस गर्छ र एक निश्चित अवधिसम्म मात्र त्यसले पुरै क्षमता र शक्तिले काम गर्न सक्छ। त्यसपछि भने त्यसको शक्ति क्रमशः घट्दै जान्छ। त्यही कारणले पढ्ने समयमा बिचबिचमा छोटो मिठो विश्रामको आवश्यकता पर्छ। तपाईँले 25 मिनट पढेर 5 मिनट ब्रेक लिन सक्नुहुन्छ र 90 मिनट पढेर 15 मिनटको छोटो निन्द्रा पनि लिन सक्नुहुन्छ। विश्राम लिँदा आफूलाई मनपर्ने गीत सुन्ने अथवा यताउति हिँडुल गरेर दिमागलाई केही समय भुलाउन पर्छ। यसले दिमागलाई रिचार्ज गर्ने काम गर्छ।
नम्बर 7 थ्योरी विषय बिहान पढ्नुहोस्। बिहानको समयलाई पढ्नको लागि एकदम उत्तम समय मानिन्छ। बिहान वातावरण पनि शान्त हुन्छ र रातभरको निन्द्राले हाम्रो दिमागलाई पुनः शक्तिशाली बनाइदिन्छ। आफूलाई जुन विषय गाह्रो लाग्छ त्यो विषय बिहानको समयमा पढियो भने छिट्टै बुझिन्छ। परीक्षाको तयारी गर्दा छिटो सुत्ने र छिटो उठ्ने बानी बसाल्न पर्छ। दिनभरको थकानले रातको समयमा पढेका कुराहरू त्यति मजाले बुझिन्न, त्यसैले कम्तीमा 6 घन्टाको निन्द्रा पुग्ने गरी बिहान 5 बजे उठ्नपर्छ। कोही यस्ता विद्यार्थीहरू पनि हुन्छन् जो रातको समयमा राम्रोसँग पढ्न सक्छन्, उनीहरूलाई भने बिहान चाँडो उठ्ने जरुरत छैन। आफूलाई जुन समय उत्तम लाग्छ त्यही समयमा पढ्नुपर्छ। तर साइन्टिफिक हिसाबले बिहान हाम्रो दिमाग फुल्ली चार्ज हुन्छ र यो समयमा बिना कुनै डिस्ट्राक्सन जस्तै सोसियल मिडिया आदिबाट टाढा भएर एकाग्रताका साथ पढ्नुपर्छ। आशा छ यी टिप्सहरूको प्रयोग गरेर तपाईँले राम्रो तयारी गर्नुहुन्छ। यदि यो भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर घन्टीमा क्लिक गर्न नभुल्नुहोला। फेरि पनि नयाँ भिडियो लिएर पक्का हुनेछौँ। धन्यवाद। जय नेपाल।